का संयोजक डम्बर पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राजदूतावास जापानका महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यू, यसै गरी एनआरएनए आइसिसीका उपाध्यक्ष आरके शर्माज्यू, उपाध्यक्ष भूषण घिमिरेज्यू, उपाध्यक्ष रविन्द्र श्रेष्ठ गोविन्दज्यू, युवा उपाध्यक्ष रोशन थापाज्यू, आइसिसी उपमहासचिव ओम गुरुङज्यू, आरसिज्यूहरू, डिआरसिज्यूहरू, आइसिसी सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका तमाम सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, क्षेत्रीय समितिका साथीहरू, पत्रकार मित्रहरू र यस अभियान एनआरएनए जुन यो अभियान जसले हामीलाई एउटा माध्यम बनाएको छ, यसले गर्दा तपाईँ हामी यो ठाउँमा छौँ। सर्वप्रथम म सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आज म धेरै बोल्नभन्दा पनि म बोल्नेछु, दुई वर्षपछि बोल्नेछु। आज जसरी तपाईँहरूले जसरी मलाई यो मतदान गरेर एउटा अपेक्षा गरेर यसले गर्छ भन्ने जुन आशा र भरोसाका साथ मलाई निर्वाचित गराउनु भएको छ, दुई वर्षपछि अवश्य पनि मैले प्रतिबद्धता गरेका हरेक शब्दहरू चाहिँ म पालना गरेर यहाँहरूमाझ आउनेछु र त्यति बेला मैले बोल्नेछु। र यो जुन अहिले हाम्रो नवनिर्वाचित कार्य समिति बनेको छ, सबैजना जुजारु, सबैजना एकदम एनर्जेटिक हुनुहुन्छ, उहाँहरूको अवश्य पनि मलाई साथ, सँगसँगै म यो अभियन्ता जुन यो जापानमा 2006 स्थापना भएको थियो, त्यसै गरी एनआरएनए 2003 स्थापना हुँदै गर्दा हामी जापानबाट जतिजना अभियन्ता हुनुहुन्छ म उहाँहरूसँग सधैँ सहकार्य गर्नेछु। मेरो प्रमुख भूमिका नै सहकार्य नै हुनेछ। उहाँहरूसँग उहाँहरूको साथ, सुझाव र सल्लाह सँगसँगै सम्पूर्ण जापानवासी सङ्घ संस्था, सक्रिय सङ्घ संस्था, सँगसँगै सक्रिय नेपाली कम्युनिटीसँग म चाहिँ प्रत्यक्ष सम्पर्कमा रहेर अहिलेसम्म जुन जे काम हामीले गऱ्यौँ त्यसको लागि म हाम्रो अहिलेको कार्य समितिका अध्यक्ष, निवर्तमान अध्यक्ष भइसक्नुभयो उहाँ शिवप्रसाद पौडेलज्यूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। आउँदा दिनमा पनि यहाँहरू सम्पूर्णसँग सहकार्य गरेर एउटा हामीले एउटा जुन अहिले सबैजनाबाट जुन एक्सपेक्ट गर्नुभएको छ त्यो चाहिँ अवश्य हामी पुरा गर्नेछौँ। त्यसमा म एक्लै त्यो पोसिबल छैन, तपाईँ हामी सबै मिलेर एउटा स्वच्छ, सफा र राम्रो र हाम्रो एनआरएनए बनाउनेछौँ। म फेरि पनि त्यो प्रतिबद्धता गर्न चाहन्छु र फेरि पनि उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय एनआरएनए।